Hello everyone, welcome back to my channel र I'm going to react मुभीको ट्रेलर आएको छ पेन्सन पट्टा जुन चाहिँ हाम्रो अलराउन्डर दयाहाङ राई हैन वर्षभरि चाहिँ उहाँको मुभी आइरहेको हुन्छ सो उहाँको चाहिँ मुभीको ट्रेलर आइसकेको छ अनि लेट्स सी कस्तो हुन्छ है त 1 2 3 and go OSR Digital, entertaining the nation. कि तेरो बाउले यो राखेर 1.5 लाख रुपियाँ ऋण खाएको छ विश्वास गरेर यो पेन्सन पट्टा तिमीहरूलाई दिँदैछु हाम्रो प्रोफेसनल आमा तल माथि केही भयो भने मैले जे पनि गर्न सक्छु त्यति ताकत छ ममा लौ तिमीहरूको पेन्सन पट्टा तपाईको छलमाया नाम त यहाँ रेकर्ड फाइलमा त छैन त भिजुअल त मोबाइल भन्नु मिल्दैन यो फाइल लिएर जानुस् नाम मिलाएर आउनुस् तेरो बाउले यत्रो ठुलो कुरा मसँग लुकाएछ हैन पेन्सन पनि अर्कै नाममा लेखाएछ म त पेन्सन पट्टामा आमाको नाम मिलेन त्यही भएर तपाईलाई के मिक्स अच्छा अच्छा त्यसो भए त्यसले उसैको नाममा गरेको रहेछ कि कसको हो अङ्कल नम्बरी र म सन् लभ स्टोरी गरेको फेरि हामी नासो लिएर टाङटिङ गाउँ गएको थियौँ तेरै जेठी आमाले नासो जिम्मा दिने घर चिनाइदियो अङ्कल जेठी आमाको नाम चाहिँ के थियो मैले त नामै बिर्सेँ बेटा ओ मान्छे कहाँ गएको सिटमा बसेको मानिलिउ मैले सिट छोडिनँ गाउँमा नछोड्ने हो त होइन यो मान्छे के साह्रो पछि लाग्यो मानिलिउ मैले भक्त सरको घर सोधेँ अनि आमाको नाम साम केही त होला नि नाम त के भन्नु तर बेसरी राम्रो गीत गाउनु अरे गीत गाउने त यो गाउँमा कति छन् म तँलाई पछ्याएर आएको र तैँले नै मलाई फकाएको होइन त घर जाइ बस्छ भनेर तपाईँ घर जाइ बस्न सक्छ भनेर पछि पछि लागेर आएको होइन बुढा यहाँ त कुट्ने कुरा त छैन त युके जानलाई डिभोर्स गर्नुपर्ने भयो त्यही भएर प्र्याक्टिस धरानबाट पोखरा आयो बिआरओ सेलेक्सनको लागि यसपालि त 100% भर्ती पक्का भनेर बाउ चाहिँले मेरो नामको आइडी फाटै बेच्दैछ म भर्ती भयो न अङ्कल भयो जुन बाउले जन्म दियो त्यही बाउले भाग्य बेच्दियो बुझुङ जाने मान्छे बाटो किन आएको हो र त्यो त बेसरी टाढा पर्छ त तपाईँको भदनले यही बाटो सर्टकट छ भनेको थियो धागो बाँधेको मान्छेसँग बिहे गर्नै पर्छ र धागो बाँधेको मान्छेको बिहे नगरी कोसँग मेरो त झन् सानोमै धागो बाँध्यो ल ओपन च्यालेन्ज जसले सक्छ उसले आफ्नो बनाउनु तिमी किन कुरा बुझ्दैनौ कि बुझेर नि नबुझे जस्तो गरे तपाईँ पेन्सन चाहियो होइन छोड त पेन्सन चाहियो तेरो बाउले मसँग त जीवन चलाउन मात्र बिहे गरेको रहेछ प्रेम त उसैले गरेको रहेछ मेरो बहिनीको सौताको लागि पेन्सन बुझाउन म पैसा दिन सक्दिनँ त्यति गर्दैन न मामा बरु तपाईँले भन्नुभएको जेसुकै मान्छु मान्छौ पक्का भदौ 26 भनेको कुन डेट परेको छ भदौ 26 भनेको सेप्टेम्बर आई थिङ्क सेप्टेम्बर 11 ओके ठिक छ सो बेसिकली पेन्सन पट्टा भनेको तपाईँको पेन्सनको कुरा लिएर उसको छोराले रियलाइज हुन्छ कुराहरू त्यसपछि पेन्सनको कुरा उसको मम्मीलाई थाहा पाउँछ अनि उसको अर्को नि माया लु रहेछन् उसको बुवाको त्यसको खोजीमा जान्छ उसको लभ पर्छ त्यसपछि त्यसकै अराउन्ड स्टोरी घुम्छ होइन सो बेसिकली यस्तो कुरा हो आई डोन्ट नो वाइ तर दयाहाङ राईको मुभिजको चोइसेसहरू एकदम सेफ हुँदो रहेछ क्या त्यही सेम उसकै कम्युनिटीको होइन
र प्लस अब त्यही गुरुङ मगर राई लिम्बू यस्तै कल्चरहरूमा घुमिरहेको छ हि सुड अल्सो ट्राई नयाँ नयाँ कुराहरू कि नयाँ नयाँ स्टोरिज नगएको हो बिकज जे बिजनेसले माग्छ जे प्रड्युसरहरूले अप्रोच गर्छन् उसले पनि लिने त्यही नै हो सो आई नट गोइङ टु वाच यो मुभी त्यस्तो मेरो इन्ट्रेस्टकै मुभी भन्ने छैन कतिजनालाई मनपर्छ होला जो त दयाङ राईको फ्यान हुनुहुन्छ मलाई पनि अलिअलि फ्यान त थिएँ पहिला पहिला तर अहिले धेरै टिपिकल मुभिजहरू निकालेर आउँछ मलाई इन्ट्रेस्ट गइसकेको छ सो लेट्स सी कस्तो हुन्छ है त अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है तपाईँको कमेन्ट कस्तो छ यो रिगार्डिङ पेन्सन पट्टा मुभी त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुभयो र भिडियोलाई लाइक गर्नुहोस् म यस्तै भिडियोहरू चाहिँ लिएर आउनेवाला छु